मिटर ब्याज सम्बन्धी विधेयक सर्वसम्मतले पारित। संसद अवरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीको हतारो। राजदूत सिफारिसमा संविधानको व्यवस्था निर्देशिकाको उल्लङ्घन। पल शाह केस अपडेट। पीडितले अस्वीकार गरे पनि जाहेरीकै भरमा दोषी भन्न मिलेन। 1 महिनापछि मेची राजमार्ग खुल्यो। प्राध्यापक र शिक्षकलाई सदस्यता नदिन कांग्रेसलाई निर्वाचन आयोगको निर्देशन। शेरबहादुर देउबा पन्छाउने कठिन विकल्पमा। गगन थापा घट्यो पेट्रोलियम पदार्थको मूल्य। पर्वतको 40% पिउने पानीमा दिशाका जीवाणु भेटियो। केशव तुलाधर शरणार्थी प्रकरणमा धरोटीमा छाड्ने आदेश लगत्तै ललिता निवासबाट पक्राउ। नक्कली भुटानी शरणार्थी प्रकरणका केशव तुलाधरलाई 15 लाख धरोटीमा छाड्न किन आदेश दियो, यसबारे पुरै जानकारी। मिटर ब्याजीले हडपेको 41 बिघा जग्गा आयोगले गराए फिर्ता। ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई अदालत पेश गर्न सर्वोच्चको आदेश। शाहरुख ताम्राकारको मृत्यु बारेमा छानबिन गर्न कलाकार संघको माग। असारमा विकासको मुहानी फुटेको देख्न पाए भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पराजुलीको भनाई। भारतबाट बढेर आयो डिजेलको मूल्य। पेट्रोल र ग्यासको मूल्य के कति छ, यसबारे महत्त्वपूर्ण जानकारी। केपीबा युट्युब च्यानल सब्स्क्राइब गर्न केपी ओलीको आह्वान। भारतले अल्झायो विद्युत व्यापारका सम्झौता र प्रस्ताव। कलाकार शाहरुख ताम्राकारको मोबाइलको रिपोर्ट आउन कम्तीमा 2 साता लाग्ने। बन्चरे डाँडावासी फेरि आन्दोलित। सोमबारदेखि फोहोर विसर्जनमा रोक लगाउने। संसदको प्रक्रिया नै नबुझी राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले बेल घेराउ गरेपछि भयो ठूलो हंगामा। सांसद सुमना श्रेष्ठको अभिव्यक्ति रेकर्डबाट हटाउन बजगाईको माग। प्रतिनिधि सभाबाट पारित भयो मिटर ब्याज सम्बन्धी विधेयक। यसमा के कुराहरू राखिएका छन्, यसबारे महत्त्वपूर्ण जानकारी। नेपालको हवाई क्षेत्र असुरक्षित हुनु नियामक निकायको असक्षमता हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमको भनाई। देशभरका हलहरूमा बोर्डले बनाएको पाइरेसी विरुद्धको भिडियो देखाइने। सामान्य चिन्जान भनिएका राहुल महरा र वाङबीच 3 महिनामा 195 पटक कुराकानी। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय प्रक्रिया नबुझ्दा यसरी भयो प्रतिनिधि सभामा बवण्डर। प्रधानमन्त्रीको तस्बिर जोडेर नक्कली भारतीय कागजात बनाउने पक्राउ। चौतर्फी आलोचना भएपछि स्वर्णिम विभागलेको प्रश्नोक्ति सेनाकै सल्लाहमा संख्या बढाउन वा घटाउन सकिन्छ। भारत सरकारद्वारा 34 वटा एम्बुलेन्स र 50 वटा स्कुल बसहरू उपहार स्वरूप प्रदान। विश्वविद्यालय दलीय हस्तक्षेपबाट मुक्त गराउनुपर्छ भन्दै कांग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। नेपाल एयरलाइन्सले हङकङ उड्न तम्त्यार यात्रुलाई फेरि एयरपोर्टबाटै फर्काइदियो। संसदीय दलको नेता बदल्ने कुरा पार्टी सभापतिबाटै सिकेको हुँ भन्दै कांग्रेस महामन्त्री गगन कुमार थापाले भने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्वत 2080 साल साउन 1 गते सोमबार, इस्वी सम्वत 2023। आज साउन कृष्ण औँसी, कर्कट संक्रान्ति, लुतो फाल्ने दिन सोमबारे औँसी रहेको छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफू रहेको गाउँ ठाउँ शहर अनि जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। मिटर ब्याज सम्बन्धी विधेयक सर्वसम्मतले पारित भएको प्रसङ्गबाट। मिटर ब्याजलाई अनुचित लेनदेन भन्ने विधेयक प्रतिनिधि सभाले संशोधन सहित पारित गरेको छ। प्रतिनिधि सभाको बैठकले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 संशोधन सहित पास गरेको छ। संसदबाट सर्वसम्मत विधेयक पास गर्ने क्रममा सरकारले कारोबार भएको वास्तविक रकम र कानुन बमोजिम ब्याज दिलाउने संशोधन स्वीकार गरेको छ। राष्ट्रिय सभाबाट पारित भइसकेको यो विधेयक अब पुनः राष्ट्रिय सभामा जानेछ भने प्रतिनिधि सभाले गरेको संशोधन राष्ट्रिय सभाले स्वीकार गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउने छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुन बन्नेछ। मिटर ब्याजलाई अनुचित लेनदेन मानेर कानुनी कारबाही गर्ने बाटो खोल्दै सरकारले 20 वैशाखमा अध्यादेश ल्याएको थियो। 4 दिनपछि त्यसलाई प्रतिस्थापन गर्ने विधेयक राष्ट्रिय सभामा पेश भयो। संवैधानिक र कानुनी व्यवस्था अनुसार प्रतिस्थापन विधेयक 20 असारभित्र पारित गरिसक्नुपर्ने थियो। 20 असारमा पारित गर्ने कार्यसूची पनि थियो, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विवादास्पद अभिव्यक्तिलाई लिएर एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले संसद अवरुद्ध गरेपछि आदेश निष्क्रिय भएको थियो। दर्शक महानुभावहरू अभिनेता पल शाह सम्बन्धी एउटा अर्को ठूलो खबर आएको छ। बालिका बलात्कार मुद्दामा गत फागुन 15 गते थुनामुक्त भएका पल शाह पूर्ण विक्रम शाहलाई पीडितले नै इन्कार गर्दा जाहेरीकी भरमा दोषी करार हुन नसकेको पाइएको छ। उच्च अदालत पोखराले पललाई फागुन 14 गते सफाई दिएको थियो भने न्यायाधीश द्वय दिल्लीराज आचार्य र श्रीधरा कुमारी पुडासैनीको इजलासले पल शाहमाथि लागेको अभियोगमा सफाई दिएको फैसलाको पुनःपाठ सार्वजनिक भएको छ। जबरजस्ती करणी मुद्दामा पीडित नै सर्वश्रेष्ठ प्रमाण हुने र उनले जबरजस्ती करणी नभएको बताएकाले पललाई
दोषी करार गर्न नसकेको पुनःपाठमा उल्लेख गरिएको छ। जबरजस्ती करणी मुद्दामा पीडित नै सर्वश्रेष्ठ प्रमाण हुने हुँदा निष्पीडित अदालतमा उपस्थित भई स्वयंले आफू उपर प्रतिवादीबाट जबरजस्ती करणी नभएको भनी स्वतन्त्र रूपले वकपत्र गर्दै प्रतिवादी उपर किटानी जाहेरी परेकै कारणले मात्र प्रतिवादीलाई दोषी करार गर्नु न्यायसम्मत हुँदैन भन्दै फैसलामा भनिएको छ। पीडितले नै आफूमाथि करणी तथा यौन दुरुपयोग नभएको बताएको र स्वास्थ्य परीक्षण प्रतिवेदन र शोक प्रतिवेदन लेख्ने चिकित्सकको वकपत्रबाट समेत यो पुष्टि भएको फैसलामा भनिएको छ। जबरजस्ती करणी जस्तो गम्भीर मुद्दामा केवल जाहेरीको भरमा मात्र कसुर भएको अनुमान गरी प्रतिवादीलाई कसुरदार ठहर गर्नु फौजदारी न्यायको सर्वमान्य सिद्धान्त विपरीत हुने पुनःपाठमा लेखिएको छ भने पीडित र उनका बुवाले पनि उक्साहटमा जाहेरी गरेको बताएको र अन्य प्रमाणहरू पनि नमिलेको देखिँदा नवलपुर जिल्ला अदालतबाट भएको फैसला पनि मिलेको नदेखिएको उल्लेख गरिएको छ। नाबालिग बलात्कारको उजुरी परे पनि जिल्ला अदालत नवलपुरले उनलाई बाल यौन दुरुपयोगमा दोषी ठहर गरेको थियो भने पल्लाई तनहुँ जिल्ला अदालतले सफाई दिए पनि पूर्वी नवलपुर जिल्ला अदालतले भने बाल यौन दुरुपयोगमा 2.5 वर्ष कैद र पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिन आदेश गरेको थियो। त्यसविरुद्ध पल्ले उच्च अदालत पोखरामा पुनरावेदन दिएका थिए। उच्चले नवलपुर अदालतको फैसलालाई उल्ट्याउँदै सफाई दिएको थियो। प्रमाणका रूपमा पेश गरिएको अडियोको आंशिक तथ्यलाई पल्साले स्वीकार गरे पनि पीडितले नै इन्कार गरेकी थिइन्। जबरजस्ती करणी सहितको यौन दुर्व्यवहार नभएको भनी वकपत्र गरेकी जाहेरवालाले समेत आफ्नै जाहेरीको बेहोरालाई अस्वीकार गरी प्रतिवादी कसुरदार होइनन् भनेकाले पनि पल्लाई सफाई दिएको फैसलामा उल्लेख गरिएको छ। बलात्कारको मुद्दामा बाल यौन दुर्व्यवहारमा जरिवाना क्षतिपूर्ति सहित कैद सजाय गर्ने नवलपुर अदालतको फैसला नै मिलेको नदेखिएको पुनःपाठमा लेखिएको छ। विशेष गरी पीडितले अस्वीकार गरेपछि जाहेरीकै भरमा दोषी भन्न मिलेन भन्दै बताइएको छ। नेपाल आयल निगमले हिजो राति 12 बजेदेखि लागू हुने गरेर पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले स्वचालित मूल्य प्रणाली कार्यविधि 2079 लागू गर्दै आजदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटाएको हो। यससँगै निगमले अबदेखि पेट्रोलको परल मूल्यमा 2.5% र डिजेलमा 2% नाफा लिने व्यवस्था गरेको छ। यससँगै राति 12 बजेदेखि लागू हुने गरेर डिजेलको मूल्य प्रति लिटर 4 रुपियाँले र पेट्रोलको मूल्य प्रति लिटर 6 रुपियाँले घटेको छ। यससँगै भारतीय सीमा बजारको तुलनामा नेपाली बजारमा पेट्रोलको मूल्य 13.27 रुपियाँ र डिजेल 9.94 रुपियाँ सस्तो हुन्छ। हवाई इन्धनमा 23.81 रुपियाँ र एलपीजीमा 136.60 रुपियाँ सस्तो हुन्छ। विशेष गरी आजदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटेको छ। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा धरोटीमा छाड्न आदेश दिए लगत्तै केशव तुलाधर फेरि पक्राउ परेका छन्। बालोटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा पनि संलग्न रहेको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई पक्राउ गरेको हो। ब्युरोका एसएसपी दिनेश आचार्यले तुलाधरलाई अदालतबाट नियन्त्रणमा लिएको हामीसँग पुष्टि गरेका छन् भने आचार्यका अनुसार उनको नाममा ललिता निवासको 2 रोपनी सरकारी जग्गा गएको देखिएको छ। हाल प्रहरी हिरासतमा रहेका मिनबहादुर गुरुङ सहित अन्य केही व्यक्ति मार्फत बालोटारको जग्गा उनको नाममा गरिएको देखिएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। प्रहरीको उपत्यका अपराध अनुसन्धान महाशाखाले नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै लाखौं असुली गरेको आरोपमा तुलाधरलाई 28 असारमा पक्राउ गरेको थियो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणमा प्रहरीले बुझाएको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 30 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी तथा संगठित अपराधको मुद्दा दर्ता गरेको थियो। त्यसबेलामा तुलाधरलाई फरार प्रतिवादीका रूपमा मुद्दा पेश गरिएको थियो। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार शरणार्थी प्रकरण बारेमा अनुसन्धान सुरु भए लगत्तै उनी भारत भागेका थिए भने हालै नेपाल छिरेको थाहा पाएपछि प्रहरीले उनलाई सानो भर्याङबाट नियन्त्रणमा लिएर उच्च अदालतमा पेश गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी मनोज केसी बताउँछन्। शरणार्थी प्रकरणको थुन्चेक बहसपछि कांग्रेस नेता बालकृष्ण खाँड, एमाले नेता टोपबहादुर रायमाझी लगायत 16 जना हाल पूर्वपक्षका लागि थानामा छन्। 2 जना भने धरोटी बुझाएर रिहा भएका छन्। रासपा र राप्रपाले संसदीय प्रक्रिया नबुझ्दा प्रतिनिधि सभामा बवण्डर मच्चिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय प्रक्रियामा अलमल हुँदा आइतबार प्रतिनिधि सभाको बैठकमा अवरोध सृजना हुनुका साथै 15 मिनेटका लागि स्थगित हुन पुग्यो। दुवै दलका सांसदहरूले सभामुखको आसन घेराउ समेत गरे भने तर बैठक रोकिएको बेलामा उनीहरूले कुरा बुझेपछि फेरि बैठक नियमित सुचारू भएको के थियो त? आउनुस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। दर्शक महानुभावहरू, आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा आकस्मिक शून्य समयका कार्यवाही सकेपछि सभामुख देवराज घिमिरेले बैठकको कार्यसूचीमा रहेको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 माथिको काम अघि बढाएका छन् भने सो विधेयकलाई सभामा प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दर्ता गरेका सांसदहरू ज्ञानबहादुर शाही, प्रेम सुवाल, सविता गौतम र सुमना श्रेष्ठलाई बोल्न समय दिएका थिए। सांसदहरूले विरोधको सूचना राख्नुको कारण बताइसकेपछि सभामुख घिमिरेले विरोधको सूचना फिर्ता लिन समय दिएका थिए। सांसदहरूले आफ्नो विरोधको सूचना फिर्ता नलिएपछि ती विरोधका सूचनालाई क्रमशः निर्णयार्थ प्रस्तुत गर्दा बहुमतले अस्वीकृत भयो। त्यसपछि सभामुखले केही नेपाल
नेपाल ऐन संशोधन गर्न भनेको विधेयक 2080 लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सूचनाहरू बहुमतले अस्वीकृत भएकाले प्रतिनिधि सभा र नियमावलीको नियम 2079 को नियम 106 बमोजिम सो विधेयक प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गरे। सभामुखको सो घोषणा रासपाकै सांसदले टेबल ठोकेर समर्थन गरेका थिए। त्यसपछि सभामुख घिमिरेले कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङलाई केही नेपाल ऐन संशोधन गर्न भनेको विधेयक 2080 पेश गर्न अनुमति दिए। त्यसपछि मन्त्री गुरुङले सो विधेयक रोस्टममा गएर पेश गरे। त्यसपछि सभामुख देवराज घिमिरेले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईलाई राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि पेश गर्न अनुमति दिए। सभामुखले शिक्षा मन्त्रीलाई विधेयक पेश गर्न अनुमति दिएपछि रासपा र राप्रपाका सांसदहरू आसनबाट जराकजुरुक उठे। सभामुखले रासपाका प्रमुख सचेतक सन्तोष परियारलाई समय दिए। उनले सभामुखले केही नेपाल ऐन संशोधन गर्न भनेको विधेयक 2080 लाई निर्णयार्थ प्रस्तुत नगरेको बताए। उनले निर्णयार्थ प्रस्तुतपछि आफूहरू संसदीय कारबाहीमा अघि बढ्न खोजेकामा सभामुखले निर्णयार्थ प्रस्तुत नगरेको भन्दै आपत्ति जनाए। सभामुखले सचिवालयका कर्मचारीहरूसँग केही बेर परामर्श लिए। सभामुखले मन्त्री राईलाई केही बेर रोस्टममै बस्न अनुरोध गरे। कांग्रेस प्रमुख सचेतक रमेश लेखकले बोल्न खोजेपछि उनलाई बोल्न समय दियो, तर राप्रपा र रासपाका सांसदहरूले विरोध जनाउँदै लेखकलाई बोल्न दिएनन्। रासपाका संसदीय दलका नेता रवि लामिछानेले रासपालाई बोयकट गरेर विधेयक अघि बढाएको भन्दै आपत्ति जनाए। सभामुखले राप्रपा र रासपाका सांसदहरूलाई बस्न आग्रह गरे पनि उनीहरूले विरोध जारी राखे। सभामुखले प्रतिनिधि सभा नियमावलीको नियम 28 र 29 वाचन गरेर सुनाउँदै सोही प्रक्रिया अनुसार विधेयक अघि बढेको बताएका छन्, तर रासपा र राप्रपाका सांसदहरूले त्यसलाई अस्वीकार गरेनन्। सभामुखले रोस्टममा उभिरहेका मन्त्री राईलाई बोल्न समय दिए, तर राप्रपा र रासपा सांसद सभामुखको बेल घेराउ गर्न आएपछि बैठक 15 मिनटका लागि स्थगित गरियो। 15 मिनटको समय उनीहरूले संसदीय प्रक्रिया बुझेर गल्ती महसुस गरेको एमाले सचेतक पदम गिरीले हामीलाई बताए। उनले भने रासपाले प्रक्रिया नबुझेर समस्या भएको हो। विधेयकमाथिको विरोधको सूचना अस्वीकृत भयो। त्यसपछि सभामुखले विधेयक टेबल गर्न मन्त्रीज्यूलाई समय दिनुभयो। विधेयक टेबल पनि भइसकेर अर्को मन्त्रीलाई बोल्न समय दिएर बोल्न थालेपछि बल्ल उहाँहरूले विरोध गर्न थाल्नुभयो। उहाँहरूले मन्त्रीले विधेयक टेबल गर्दै गर्दा मत विभाजन माग्नु भएको भए पनि हुन्थ्यो, तर विधेयक पेश भइसकेर अर्को मन्त्रीले बोल्न थालेपछि मात्रै विरोध गरेर गल्ती गर्नुभयो। उहाँहरूले गल्ती भएको महसुस गरिसक्नु भएको छ। यस्तै संघीय संसदका प्रवक्ता एकराम गिरीले सभामुख घिमिरेले प्रतिनिधि सभा नियमावलीको नियम 28, 29 र 106 मा भएको व्यवस्था अनुसार नै बैठक सञ्चालन गरेको बताएका छन्। विशेष गरी रासपा र राप्रपाले संसदीय प्रक्रिया नबुझ्दा प्रतिनिधि सभामा बवण्डर भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जोडेर नक्कली भारतीय आधार कार्ड, रासन कार्ड र स्थायी लेखा संख्या कार्ड लगायत नक्कली दस्तावेज बनाएर सामाजिक सञ्जालमा शेयर गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। फोटोशप मार्फत नक्कली दस्तावेज बनाएर सामाजिक सञ्जालमा भ्रम फैलाउने काम गरेको आरोपमा प्रहरीले टाइगर राणा मगर भनिने शेरबहादुर राणा मगरलाई केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले पक्राउ गरेको हो। AIG किरण बज्राचार्यका अनुसार राणा मगरलाई आइतबार बुटवलको सुक्खानगरबाट पक्राउ गरिएको थियो भने उनलाई थप अनुसन्धानका लागि CIB को टोलीले काठमाडौँ ल्याइरहेको बज्राचार्यको भनाइ रहेको छ। विशेष गरी प्रधानमन्त्रीको तस्बिर जोडेर नक्कली भारतीय कागजात बनाउने पक्राउ परेका छन्। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले काम सुरु गरेको 1.5 महिनामा मिटर ब्याजले हडपेको करिब 41 बिघा 8 कट्ठा 11 दुर जग्गा ऋणीलाई फिर्ता गराएको छ। आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले आइतबार एक विज्ञप्ति जारी गरी हालसम्म साहुबाट ऋणीलाई सो जग्गा फिर्ता गराएको बताएका हुन्। विभिन्न जिल्लाहरूमा साहुबाट अदालतको फैसलाबाट जितेका साहु वा उनका मान्छेका नाममा ऋणी आसामीबाट राजीनामा पास गराएका बन्दकी लगायतका जग्गा पीडित ऋणीलाई फिर्ता गराएको छ भन्दै विज्ञप्तिमा भनिएको छ। आयोगले 2080 वैशाख 17 गतेदेखि जेठ 14 गतेसम्म पीडितबाट निवेदन सङ्कलन गरेको थियो भने त्यसपछि मेलमिलापबाट समस्या समाधानको पहल गरेको अध्यक्ष कार्कीले बताउनुभयो। सर्वोच्च अदालतले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउत सहित ललिता निवास प्रकरणमा पक्राउ परेका र बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका आरोपितहरूलाई सोमबार इजलासमा पेश गर्न आदेश दिएको छ। यानि कि आज पेश गर्न आदेश दिएको हो। न्यायाधीश सुष्मलता माथिमा र तिलप्रसाद श्रेष्ठको इजलासले आइतबार संक्षिप्त सुनवाईपछि पक्राउ परेका र बन्दी प्रत्यक्षीकरणको रिट दिएकाहरूलाई इजलासमा पेश गर्न आदेश दिएको हो। आइतबार समय अभावका कारण सुनवाई हुन नसकिने अवस्था देखिएपछि इजलासले आज प्राथमिकताका साथ पेश गर्न व्यवस्थापन गर्न आदेश दिएको थियो भने ललिता निवासको सरकारी जग्गा र व्यक्तिको नाममा नामसारी गराउने अनियमितता प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 17 जनालाई पक्राउ गरेर कृत्रिम मुद्दामा अनुसन्धान गरिरहेको छ।
रातो पुलको शहीद मार्गस्थित घरमा मृत भेटिएका कलाकार शाहरुख ताम्राकारको मोबाइल जाँच सम्बन्धी रिपोर्ट आउन कम्तीमा पनि 2 साता लाग्ने देखिएको छ। असार 21 गते घरमा झुन्डीको अवस्थामा फेला परेका शाहरुखको मोबाइल जाँचका लागि प्रहरीले डिजिटल फरेन्सिक ल्याब DFL-मा पठाएको थियो। ल्याबका एक अधिकृतका अनुसार देशभरिको प्रहरी कार्यालयबाट डिजिटल जाँचका लागि प्राप्त हुने विवरण प्रहरी प्रधान कार्यालयको DFL-बाटै परीक्षण गर्नुपर्ने भएकाले रिपोर्ट तयार पार्न अथवा रिपोर्ट तयार गर्न समय लाग्छ। रिपोर्ट दिएपछि पनि DFL जाँचमा संलग्न अधिकृतले पछि अदालतमा बगपत्र समेत दिनुपर्ने भएकाले रिपोर्ट आउन समय लाग्ने उनले बताएका छन्। उनका अनुसार सामान्यतया DFL जाँचको नतिजा आउन 2.5 महिनासम्म लाग्ने गरेको छ, तर राष्ट्रिय महत्त्व र चर्चामा रहेकाहरू शंकास्पद घटनाहरूमा प्रहरीले प्राथमिकता दिएर पहिले छानबिन गर्ने गरेको उनले बताएका छन्। त्यसैगरी नेपाल चलचित्र कलाकार संघले सदस्य तथा अभिनेता शाहरुख ताम्राकारको मृत्युलाई लिएर भइरहेका सार्वजनिक टीका टिप्पणीप्रति चासो व्यक्त गरेको छ भने आइतबार अपराह्न बसेको कार्यसमिति बैठकपछि संघले ताम्राकारको मृत्युको विषयमा गहिरो छानबिन गरी सत्य तथ्य प्रकाशमा ल्याउन समेत माग गरेको छ। अध्यक्ष मोहन निरौलाद्वारा हस्ताक्षरित प्रेस विज्ञप्तिमा सामाजिक सञ्जालमा पछिल्लो समय आएका अभिव्यक्तिको छानबिन गरी कोही दोषी देखिए सत्य तथ्य उजागर गरी कानुनको दायरामा ल्याउन माग गरिएको छ। अध्यक्ष निरौलाले संघको बैठकमा समेत यो प्रकरण बारेमा छलफल भएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो युट्युब च्यानल केपीबा सब्स्क्राइब गर्न अपिल गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष ओलीले युट्युब च्यानल सब्स्क्राइब गर्न अपिल गरेका हुन्। 2052 सालको हेलिकप्टर दुर्घटनाबाट ज्यान जोगिएको संक्षिप्त अनुभव उल्लेख गर्दै ओलीले युट्युब च्यानल सब्स्क्राइब गर्न अपिल गरेका हुन्। मैले मेरो जीवनका थुप्रै यस्ता अनुभवहरू मेरो युट्युब च्यानलमा सेयर गर्दै आइरहेको छु, ओलीले लेखेका छन्। आगामी दिनमा पनि म यस्तै अनुभवहरू बाँड्दै जानेछु। च्यानलमा जोडिनुहोस् है। 4 महिनाको अवधिमा यो च्यानलमा 30 वटा भिडियो पोस्ट गर्दा 5600 जनाले सब्स्क्राइब गरेका छन् भन्दै उनले बताएका छन्। भारतले नेपालसँगका विद्युत व्यापार सम्बन्धी महत्त्वपूर्ण सम्झौता सहित विद्युत निर्यातका विभिन्न प्रस्तावहरू अलपत्र पारेको छ। दीर्घकालीन विद्युत व्यापार सम्झौता, मध्यकालीन विद्युत व्यापार सम्झौताको स्वीकृति, नेपालबाट थप बिजुली निर्यातको प्रस्ताव, विद्युत निर्यातका लागि थप प्रसारण लाइनहरूको प्रयोग सहित बंगलादेशसँगको विद्युत व्यापारका लागि अनुमति दिने प्रक्रिया भारत सरकारले लामो समय अल्झाएको हो। गत 17 देखि 20 जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा दीर्घकालीन विद्युत व्यापार सम्बन्धी प्रारम्भिक सम्झौतामा हस्ताक्षर भएको थियो भने प्रारम्भिक सम्झौताकै आधारमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त पत्रकार सम्मेलनमा नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली आयात गर्ने घोषणा गरेका थिए, तर भारतको व्यवहार भने त्यसको ठिक विपरीत देखिएको छ। संघीय सरकारले व्यवस्थापनमा चासो नदिएको र काठमाडौँ महानगरपालिका सहितका स्थानीय तहले अव्यवस्थित तवरले फोहोर फालेको भन्दै नुवाकोटको ककनी गाउँपालिकावासी र धादिङ धुनीबेसी 1 नम्बर वडावासी पुनः आन्दोलित भएका छन्। उनीहरूले साउनी गतेदेखि नै काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्ने थलो बन्चरे डाँडा ल्यान्डफिल साइटमा कन्टेनर प्रवेशमा रोक लगाउन लागेका हुन् भने फोहोर र मानव सँगसँगै नराख भनेर हामीले बारम्बार ताकेता गर्यौं, तर शहर विकास मन्त्रालयको कानमा बतास लागेन। ककनी गाउँपालिकाका 3 का वडाध्यक्ष घननाथ बजगाईले हामीसँग भने प्रधानमन्त्रीले दिएको निर्देशन समेत कार्यान्वयनमा आएन। विशेष गरी बन्चरे डाँडावासी फेरि आन्दोलित भएका छन् भने आजदेखि फोहोर विसर्जनमा रोक लगाउने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सविता गौतमले नेपालको हवाई क्षेत्र असुरक्षित देखिनुमा नियामक निकायको असक्षमता देखिएको बताएकी छन्। सुलुखुम्बुको लिपुलेक स्थित लामजुरा डाँडामा भएको मनाङ एयरको हेलिकप्टर दुर्घटनाको प्रसङ्गमा उनले नियामक निकायको असक्षमता भएको उल्लेख गरेकी छन् भने सुरक्षित मानिने हवाई यातायात नेपालमा सबैभन्दा सुरक्षित देखिएको छ। उडान सुरक्षाको अवस्था निरन्तर ओह्रालो लागेको छ। प्रतिनिधि सभामा बोल्दै उनले भनिन्, यो नियामकको असक्षमता हो। उनले पछिल्लो समय भएका दुर्घटना र त्यसले पुर्याएको मानवीय क्षतिको समाचार पढेर सुनाएकी थिइन्। यस्ता दुर्घटनापछि गरिने छानबिनले चालक र एयरलाइन्सको गल्ती देखाउने गरेको भन्दै यसरी गल्ती देखाएर राज्यले उन्मुक्ति पाउन नसक्ने उनले बताएकी छन्। उनले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई प्रश्न समेत गरेकी छन्। चलचित्र विकास बोर्डले निर्माण गरेको चलचित्रजन्य पाइरेसी विरुद्धको भिडियो नेपालभरका हलहरूमा देखाइने भएको छ। बिहिबार हल सञ्चालकहरूको छाता संगठन नेपाल चलचित्र संघलाई औपचारिक पत्र काट्दै हरेक हलमा उक्त भिडियो प्रदर्शन गर्न निर्देशन दिएको भने उक्त भिडियो बोर्डको अफिसियल युट्युब च्यानलमा समेत राखिएको छ। भिडियोमा अभिनेत्री प्रियङ्का कार्की, रुबिना श्रेष्ठ, डिक्की गुरुङ लगायत कलाकारको अभिनय छ। भिडियोलाई सुएब गुरुङले निर्देशन गरेका हुन्। भिडियोमा चलचित्र र चलचित्रजन्य वस्तु जानेर वा अनजानमा पाइरेसी गर्दा हुने कारबाहीलाई नाटकीय रूपमा प्रस्तुत गरिएको छ। साथै यसमा बोर्ड अध्यक्ष भुवन केसी, नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालयका प्रवक्ता लाल बहादुर बस्नेत र नेपाल प्रहरीका डिआइजी कुबेर कडायतको पाइरेसी सम्बन्धी कानुन प्रावधानहरू सहितको भनाइ समेत राखिएको छ।
नेपाली सेनाको संख्या घटाएर देशमा बढिरहेको खर्च घटाउन सकिन्छ भनेर अभिव्यक्ति दिएको भन्दै विवादित बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोडेम वाग्लेले प्रष्टीकरण दिएका हुन्। केही दिन पहिले प्रतिनिधि सभा बैठकमा सेनाको संख्या बारेमा आफ्नो भनाइ राखेका थिए भने उनको भनाइ विवादित भएपछि सामाजिक सञ्जाल मार्फत उनले सुरक्षा निकायको सहमतिमै संख्या घटाउन वा बढाउन सकिने बताएका छन्। उनले यसबारेमा प्रधान सेनापतिलाई भेटेर कुरा गरेको सांसद वाग्लेले बताएका छन्। उनले प्रष्टीकरणमा भनेका छन्, नेपाली सेनाको गौरवशाली इतिहास छ। यो संस्थाको सान झन बढाउँदै लानुपर्छ। जिम्मेवार सांसदहरूका रूपमा बोल्नु अघि नै मैले प्रधान सेनापतिज्यूसँग नै भेटेर छलफल गरेँ। अहिलेको आकारबाट धेरै काम गर्नुपर्दा सैनिक संस्था चापमै रहेको बुझेर उहाँको यो कुरा मैले संसदमै राखेँ भन्दै उहाँले बताउनु भएको छ। भारतीय राजदूतावास काठमाडौँले नेपालका विभिन्न जिल्लाका स्वास्थ्य र शिक्षाको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थालाई 34वटा एम्बुलेन्स र 50वटा स्कुल बस उपहार स्वरूप प्रदान गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको उपस्थितिमा नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले उक्त एम्बुलेन्स तथा स्कुल बसका चाबी हस्तान्तरण गरेका हुन्। कार्यक्रममा विभिन्न जिल्लाका नगरपालिकाका मेयर, गाउँपालिकाका प्रमुख, लाभग्राही संस्थाका प्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, नेपाल सरकारका पदाधिकारी, समाजसेवी आदिको सो समारोहमा उपस्थिति थियो। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले विश्वविद्यालयमा दलीय हस्तक्षेपबाट मुक्त गराउनु पर्ने बताएका छन्। संसदमा बोल्दै थापाले कार्यपालिकाले समेत हस्तक्षेप गर्न नपाउने गरी विश्वविद्यालय ऐन ल्याउनु पर्ने बताएका छन् भने विश्वविद्यालयका ऐनहरू संशोधन गर्न संसदमा आए, केही नयाँ नियमहरू थपिए, हामीले आफ्ना कुरा भनिरह्यौं, सरकारले ल्याउँछु भनिरह्यो, नल्याएपछि 5 वर्ष त्यसमै बित्यो थापाले भने। अनि अहिले पनि विश्वविद्यालयको ऐन ल्याएको छैन, यो अर्थ मन्त्रालयभित्र घुमिरहेको छ भन्दै उनले भनेका छन्। दर्शक मान्यबाबु, त्यसैगरी निर्वाचन आयोगले प्राध्यापक, शिक्षक र कर्मचारीलाई दलको सदस्यता नदिन पनि नेपाली कांग्रेसलाई निर्देशन दिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी संसदीय दलको नेता फेर्नुपर्ने अभिव्यक्ति लगातार दिन थालेका छन् र साथमा देउबा पन्छाउने कठिन विकल्पमा अहिले गगन थापा रहेका छन्। उनलाई पन्छाउन भने टाइम अथवा गाह्रो हुनेछ। यसपछि के हुँदै जानेछ यसबारेमा थप अपडेट तपाईहरुमा राख्दै जानेछौँ। पर्वतमा रहेका पानीका मुहानमध्ये 40% दिशामा हुने जीवाणु इकोलीको मात्रा उच्च रहेको पाइएको छ। जिल्लाका 7 स्थानीय तहमा पुगेर नमुनाका रूपमा लिएका मुहानका पानी परीक्षण गर्दा 40% भन्दा बढी मुहानको पानीमा इकोली र कोलिफर्म रहेको पाइएको स्वास्थ्य कार्यालय पर्वतका निमित्त प्रमुख सन्तोष पौडेलले जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले सरकारी बजेट आर्थिक बजेटको अन्तिम महिना असारसम्ममा मात्र खर्च गर्ने प्रवृत्ति रोक्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सुन्ने समयमा बोल्दै उनले असारमा बजेट सक्नका लागि हतारमा रकम खर्च गर्ने प्रवृत्ति रहेको भन्दै सरकारको ध्यानाकर्षण गरेका छन्। असार बाहेकका 11 महिना सबै नेताहरूका लागि त्यही खाल्डो परेको बाटो भाषण ठोक्न र सोझा जनतालाई झुक्क्याउन समय खर्चिने पनि उनले बताएका छन् र साथमा असारमा विकासको मुहानै फुटेको देखेको पाए भन्दै रासपा सांसद पराजुलीले व्यङ्ग्य गरेका छन्। नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख देवराज घिमिरेसँग समय लिई बोलेका बजगाईले सांसद नमुना श्रेष्ठको बहुमतका आधारमा पास गर्ने भए, गुण्डा शैलीमा पास गर्ने भए भन्ने अभिव्यक्ति दिनुभएको र यो संसदीय मर्यादाभित्रको भाषा नभएकाले तत्काल हटाउन माग गर्दछु भन्दै भनेका थिए। लगत्तै सभामुख घिमिरेले उक्त विषय ध्यानाकर्षण भएको बताए। हामी यसलाई हेरेर अभिव्यक्ति के आएको छ निर्णय गर्नेछौँ भन्दै उनले बताएका थिए। सांसद श्रेष्ठले बहुमतका आधारमा अपराधी र गुण्डा संरक्षण गर्ने विधेयक सरकारले ल्याएको अभिव्यक्ति दिएकाले अमर्यादित भाषा हटाउन माग गरिएको उनले बताए। दर्शक महानुभावहरु, असार 30 गते शनिबार विभिन्न सञ्चार माध्यममा सुन तस्करसँग पूर्व सभामुख महरा बाउछराको कनेक्सन शीर्षकको समाचार प्रकाशन भएपछि माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले समाचार तथ्यहीन र दुराशयपूर्ण रहेको भन्दै खण्डन सहितको विज्ञप्ति प्रकाशन गरेका थिए। तर पूर्व सभामुख समेत रहिसकेका माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा र सुन तस्करीमा संलग्न 2 चिनिया नागरिक बीच सुन तस्करी भई विमानस्थलमा आइपुगेको मितिदेखि छानबिन सुरु भएको मितिसम्म 22 पटक कुराकानी भएको पाइएको छ। त्यसैगरी एउटा अर्को ठूलो खुलासा पनि भएको छ। हामीलाई प्राप्त कल डिटेल्स रिपोर्टमा प्रहरीले सुन तस्करीमा संलग्न भनी खुलाएका व्यक्ति वाङ र माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका छोरा राहुल महरा बीच सुन तस्करी भई आएको मितिदेखि विमानस्थल भन्सार कार्यालयले छानबिन सुरु गर्ने सम्मको समयमा 195 पटक कुराकानी भएको पाइएको छ। सो अवधिमा वाङले राहुललाई 64 पटक फोन सम्पर्क गरेका छन् भने राहुलले वाङलाई 131 पटक टेलिफोन सम्पर्क गरेको पाइएको छ।
विभिन्न देशका राजदूतावास र नियोगमा रिक्त रहेका प्रमुख पदमा लामो समयदेखि नियुक्त गर्न नसकेर आलोचित बनेको सरकारले गत बिहीबार राजदूत सिफारिस गरेको छ। प्रमुख रिक्त रहेका 7वटा नियुक्त प्रमुख मध्ये 6वटामा राजदूत सिफारिस गरेको सरकारले संविधानमा भएको समावेशी मर्मलाई स्पष्ट उल्लङ्घन गरेको देखिन्छ। संविधानको धारा 282(1) मा राजदूत र विशेष प्रतिनिधि नियुक्ति सम्बन्धी व्यवस्था छ। राष्ट्रपतिले समावेशी सिद्धान्तको आधारमा नेपाली राजदूत र कुनै खास प्रयोजनका लागि विशेष प्रतिनिधि नियुक्त गर्न सक्नेछ भन्दै उक्त धारामा उल्लेख गरिएको छ। विशेष गरी राजदूत सिफारिसमा संविधानको व्यवस्था गरिएको छ भने निर्देशिकाको उल्लङ्घन गरिएको छ। अवरुद्ध भएको मेची राजमार्ग 1 महिनापछि सञ्चालनमा आएको छ। 5 थरको हेवा खोलामा बेली ब्रिज सम्पन्न भएसँगै अवरुद्ध राजमार्ग खुलेको हो। बाढी पहिरोले यही असार 2 गते हेवा खोलामा रहेको मोटरेबल पुल बगाएसँगै मेची राजमार्ग अवरुद्ध भएको थियो। बाढी पहिरोले मोटरेबल पुल बगाएसँगै ताप्लेजुङ जिल्ला सडक सञ्जालले विच्छेद भएको थियो। 1 महिनापछि मेची राजमार्ग फेरि खुलेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।